राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले 7वटै प्रदेश सभाका उपसभामुखहरूसँग भर्चुअल संवाद गर्नुभएको छ। सिंहदरबार स्थित संसद सचिवालयबाट गरेको कुराकानीमा प्रदेश सभाका उपसभामुखहरूले कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारका लागि सम्बन्धित प्रदेश सरकारले गरिरहेका कार्य, प्रदेश सभाको समन्वय र संघीय संसद मार्फत संघीय सरकारलाई सुझावहरू दिएका थिए। भिडियो संवादमा राष्ट्रिय सभाका उपाध्यक्ष दाहाल, प्रदेश नम्बर 1 का उपसभामुख सरस्वती पोखरेल, प्रदेश नम्बर 2 का उपसभामुख उपमा कुमारी देव, बागमती प्रदेशका उपसभामुख राधिका तामाङ, गण्डकी प्रदेशका उपसभामुख सिर्जना शर्मा, प्रदेश नम्बर 5 का उपसभामुख कृष्णी थारू, कर्णाली प्रदेशका उपसभामुख पुष्पा घरते विष्ट र सुदूरपश्चिम प्रदेशका उपसभामुख निर्मला बढाल जोशीले आफ्नो धारणा राख्नुभएको थियो। राष्ट्रिय सभाका उपाध्यक्ष दाहालले प्रदेश सरकारसँग समन्वय गरेर कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लागि योगदान गर्न आग्रह गर्नुभयो। अहिले हामीले चाहिँ यो अहिले प्रदेशमा जुन हाम्रो देशमा जुन कोरोना भाइरसले जुन आक्रान्त पारेको महामारीको अवस्थामा अहिले प्रदेशहरूमा स्थानीय तहमा के अवस्था भइरहेको छ र त्यहाँका सूचनाहरू अहिले त्यहाँको तथ्य सूचना तपाईहरुले बुझेर यहाँ राख्नुपर्ने हुन्छ र साथै यो संसदहरूको चाहिँ हाम्रो सरकारलाई सुझाव दिने र स्थानीय प्रदेश संसद र संसदले चाहिँ सरकारलाई निगरानी सुझाव सल्लाह दिनुपर्ने पनि भएको हुनाले तपाईहरुले त्यो ठाउँबाट राख्नु होला भन्ने नि मलाई लागेको छ। त्यस्तै प्रदेशका उपसभामुखले कोरोना संक्रमण विरुद्ध लड्न सबैको साथ बराबर हुनुपर्ने धारणा राखेका थिए। यसअघि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सेनाले वैशाख 1 गते राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने पार्टीका संसदीय दलका नेता, प्रमुख सचेतकसँगै विषयगत समितिका सभापतिहरूसँग छलफल गर्नुभएको थियो। छलफलबाट प्राप्त सुझावहरूलाई सरकार समक्ष प्रतिवेदनका रूपमा पेश गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। काठमाडौँमा समेत कोरोना संक्रमित देखिएपछि सरकारले लकडाउनको कार्यान्वयनमा थप कडाई गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्ने अभियानलाई तीव्र बनाएको छ। राजधानी प्रवेश गर्ने सबै सम्भावित नाकामा सुरक्षा जाँच र गस्तीलाई थप कडा तुल्याइएको छ। लकडाउन कार्यान्वयनलाई थप प्रभावकारी बनाउन गस्ती र सुरक्षा जाँच बढाइएको महानगरीय प्रहरी कार्यालय प्रमुख डिआइजी विश्वराज पोखरेलले बताउनुभयो। यसअघि बुधबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले लकडाउनलाई थप कडाई गर्ने निर्णय गरेको थियो। उपत्यकाका मुख्य चोक कोटेश्वर, जडीबुटी, जगाती, बल्खु, बानेश्वर, कालीमाटी, कलङ्की, गौशाला, चाबहिल लगायतबाट लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको छ। उपत्यकामा अहिले 3वटै सुरक्षा निकायका 15,000 बढी सुरक्षाकर्मी परिचालित भएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नवनियुक्त भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीहरूलाई आधारभूत वर्गको हितमा काम गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आयोजित आयोगका पदाधिकारीको परिचयात्मक कार्यक्रममा मन्त्री अर्यालले त्यस्तो निर्देशन दिनुभएको हो। आयोग गठनको मुख्य उद्देश्य भनेको लामो समयदेखि भूमिबाट वञ्चित रहँदै आएका उत्पीडित वर्गको पक्षमा काम गर्नका लागि भएको भन्दै मन्त्री अर्यालले सरकारको उचाइ बढाउने हिसाबले काम गर्न आग्रह गर्नुभयो। सरकार सुशासनको पक्षमा छ, सुरुदेखि रहँदै आएको भन्दै उहाँले सरकारको उचाइ बढाउने हिसाबले काम गर्न आग्रह गर्नुभयो। नेपालको पूर्वी नाका मेची भन्सारबाट आयात निर्यात ठप्प भएको छ। कोरोना संक्रमणको जोखिम देखाउँदै भारतको पश्चिम बङ्गाल सरकारले नेपालसँग जोडिएको नाका बन्द गरेको मेची भन्सार कार्यालयले जनाएको छ।
बङ्गाल सरकारले भारतीय भन्सार कार्यालयलाई पत्राचार गर्दै अनिश्चितकालका लागि कारोबार रोक्न निर्देशन दिएको जानकारी नेपाल स्थित मेची भन्सार कार्यालयलाई गराइएको छ। अवस्था सामान्य नभएसम्म मेची नाकाबाट वस्तु निर्यात गर्न नसकिने भएको छ। नाकामा आएर थन्किएका वस्तुलाई रिरुट गरी अन्य नाकाबाट पठाउन भारतीय भन्सार अधिकारीहरूले तयारी थालेका छन्। भारततर्फको नाका बन्द भएपछि भारत, भुटान र बाङ्लादेशबाट नेपालमा हुने आयात ठप्प भएको छ। लकडाउनको समयमा सो नाका भएर ग्यासका बुलेट, तरकारी, फलफुल जस्ता दैनिक उपभोग्य वस्तु आयात भइरहेको थियो। यसैबीच भारत केन्द्र सरकारको नीति विरुद्ध राज्य सरकारबाट नाका बन्द गरिएपछि नेपालले कूटनीतिक पहल थालेको भन्सार विभागले जनाएको छ। परराष्ट्र र वाणिज्य मन्त्रालय हुँदै भारतीय दूतावासलाई नाका खोल्न पत्राचार गरिएको छ। कांग्रेसले आफ्नो घर पुग्न लामो पैदल यात्रारत नागरिकका लागि बसोबास तथा खानपिनको उचित व्यवस्थापनमा सरकार गम्भीर हुन माग गरेको छ। कोभिड-19 जोखिम हुन नदिन बन्दाबन्दी लकडाउन जारी रहेपछि विशेष गरी ती वर्गका नागरिकलाई धेरै समस्या परेको जनाउँदै पार्टीले सो माग गरेको हो। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाडले विज्ञप्ति मार्फत कोरोना भाइरसको जोखिमलाई बढ्न नदिन लामो समय लकडाउनको घोषणा गरिए पनि उचित व्यवस्थापन गर्न नसकेका कारणले जनता पीडामा रहेको उल्लेख गर्नुभएको हो। सरकारले कोभिड-19 को जोखिम न्यूनीकरण, रोकथाम तथा उपचारको व्यवस्थापनका लागि पर्याप्त समय पाउँदा पनि जनताको सुरक्षाका लागि प्रभावकारी तयारी गर्न नसकेको तथा स्वास्थ्य सामग्री तथा उपकरण खरिद व्यवस्थापनमा ढिलाइ भएको आरोप लगाउनुभयो। कोरोनाका कारण बन्दै गरेका सडक र पुलको काम ठप्प भएको छ। मुख्य काम हुने मौसममा कोरोना भाइरस रोकथामका लागि सरकारले लकडाउन गर्दा पुल र सडकको काम पुरै प्रभावित भएको हो। बर्खा अघि नै खोलामा भर्खरै उठाउन थालेका र टेका दिएर राखेका पुलको काम नसकिए खोलाले बगाउने जोखिम रहेको सडक विभागले जनाएको छ। सरकारले सीमा नाका बन्द गरेको छ, जसका कारण विदेशी ठेकेदार कम्पनीका मान्छे नेपाल आउन पाएका छैनन्। विदेशबाट आउने उपकरण आउन पाएको छैन। नेपालमै पनि लकडाउनका कारण ठेकेदार तथा कामदार घरबाट निस्कन पाएका छैनन्। निर्माण सामग्री ओसार्ने गाडी गुडेका छैनन्। त्यसकारण निर्माणाधीन र विस्तारको क्रममा रहेका सडकको काम ठप्प छ। 114 किलोमिटर लामो नारायणगढ बुटौल सडक खण्ड विस्तारको काम पनि कोरोनाकै कारण अलपत्र परेको छ। चिनिया ठेकेदार कामदार उपकरण नै उतै रोकिएका छन्। रुख र बिजुलीका पोलको विवादले 1 वर्ष ढिला काम सुरु भएको यो सडकलाई कोरोनाले अर्को धक्का पुर्याएको छ। डडेलधुरा सदरमुकाम क्षेत्रमा अवैध मदिराको कारोबारमा वृद्धि भइरहेको भन्ने जनगुनास जिल्ला प्रहरी कार्यालय डडेलधुराले घरेलु मदिरा बनाउने स्थानको खोजबिनलाई तीव्रता दिएको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय डडेलधुराले अमरगढी नगरपालिका वडा नम्बर 2 को चिल टावरमा 300 लिटर घरेलु मदिरा सहित कच्चा पदार्थ बरामद गरी नष्ट गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट खटी गएको प्रहरीको टोली सहित वडा नम्बर 2 का वडाध्यक्ष सहितको टोलीले अवैध घरेलु मदिरा सहित कच्चा पदार्थ बरामद गरी नष्ट गरेको हो। घटनास्थलबाट घरेलु मदिरा उत्पादन गर्नका लागि आवश्यक पर्ने सामग्री बरामद गरेको छ। जिल्ला सदरमुकामका विभिन्न स्थानमा अवैध घरेलु मदिरा उत्पादन हुने गरेको छ, जसका कारण समाजमा आपराधिक घटना हुन थालेको भन्दै स्थानीय बासिन्दाले प्रहरी प्रशासनलाई कारबाहीका लागि आग्रह गर्ने गरेका छन्। अन्तर्राष्ट्रिय मुद्राकोष IMFले यस वर्ष एसियाली देशको विकास रोकिने भन्दै चिन्ता व्यक्त गरेको छ। 60 वर्ष यता
पहिलो पटक यो वर्ष एसियाली देशको विकास दर शून्यमा झर्ने भन्दै आइएमएफले चिन्ता व्यक्त गरेको हो। आइएमएफका अनुसार विश्वमा 4.7% विकास दर हुँदा एसियाली देशको विकास दर भने 1.3% भन्दा पनि कम हुनेछ। तर कोरोना भाइरस रोक्ने नीति प्रभावकारी भए सन् 2021मा एसियाली देशको विकास दर बढ्ने आइएमएफले जनाएको छ। विश्व बैंकले दक्षिण एसियाली देशले 40 वर्ष यताकै खराब आर्थिक सङ्कट खेपिरहेको चेतावनी दिएको एक दिनपछि आइएमएफको प्रक्षेपण सार्वजनिक भएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19का कारण अहिले विश्वकै अर्थव्यवस्था ओह्रालो लागेको छ। केही दिन अघि मात्र आइएमएफले कोरोना भाइरसको महामारी विश्वकै लागि सन् 1930को महामन्दीपछि ऐतिहासिक सङ्कट भएको बताएको थियो। भारत र पाकिस्तान बीचको एक दिवसीय क्रिकेट सिरिज रद्द भएपछि अर्को वर्ष न्युजिल्यान्डमा हुने महिला एक दिवसीय क्रिकेटमा भारत छनौट भएको छ। पाकिस्तान विरुद्धको छनौट सिरिज भारत सरकारले खेल्न अनुमति नदिएपछि रद्द भएको थियो। भारत र पाकिस्तान बीचको एक दिवसीय सिरिज गत वर्षको जुलाई र नोभेम्बरमा तय भएको थियो। तर भारत सरकारले पाकिस्तानसँग खेल्नका लागि अनुमति दिएन। सिरिज रद्द भएपछि दुवै टिमले समान अङ्क बाँडे। भारत र पाकिस्तान बीचको राजनीतिक समस्याका कारण द्विपक्षीय सिरिजहरू हुन सकेका छैनन्। दुवै देश आइसिसीको इभेन्टमा मात्र खेल्दै आएका छन्। सिरिज रद्द भएपछि अस्ट्रेलियाले 37 अङ्कसहित शीर्ष स्थानमा रहँदै विश्वकपको छनौट पार गर्न सफल भयो। यस्तै इङ्ल्यान्ड 29 अङ्क, दक्षिण अफ्रिका 25 अङ्क र भारतले 23 अङ्कसहित शीर्ष 4 स्थानमा आफूलाई सुरक्षित राखे। आइसिसीले रहेका टिमलाई विश्वकपमा सामेल गराउनेछ। अरू टिमको बारेमा भने पछि तय हुनेछ। अब श्रीलङ्का, पाकिस्तान र वेस्ट इन्डिजका साथै बङ्गलादेश, आयरल्यान्ड र इस्टर्न रिजन विजेता थाइल्यान्ड, जिम्बाब्वे, पपुवा न्युगिनी, अमेरिका र नेदरल्यान्ड्सले क्वालिफायर म्याच खेल्नुपर्नेछ। क्वालिफायर म्याच 3 देखि 19 जुलाईसम्म श्रीलङ्कामा हुनेछ। तर अहिलेको कोरोना भाइरसको महामारीका कारण यो प्रतियोगिता पनि प्रभावित हुने सम्भावना बढेको छ।